अब चेलीबेटी यस्ता राष्ट्रिय नाम कमाइसकेका मान्छेहरूबाट पनि चेलीबेटी असुरक्षित भयो. सन्दीप लामिछाने बलात्कारी हो, उनको योनि र पाठेघर जाँच्नु भनेर अन्नपूर्णेश्वरलाई आदेश भयो. एउटा नागरिकले अभियोग लाउँदैमा दोषी हुँदैन क्या? यो अचम्मको कुरा भयो. अब उनी होस्टेलमा थिए भने होस्टेलले कसरी बाहिर पठायो? किनभने सबभन्दा पहिलो चाहिँ गार्जेन भनेको त होस्टेल पनि त गार्जेन हो नि त. चाहिँ सन्दीप लामिछानेमाथि चाहिँ कतै पल शाहकै डिजाइनबाट पल शाहलाई जस्तो फसाउने जसले डिजाइनहरू गरिन्थे त्यस्तै डिजाइनकर्ताहरूको खेलपु हो कि? जुन दिन पल शाहको मुद्दाको फैसला आयो त्यही दिन सन्दीप लामिछानेको विरुद्धमा प्रहरीमा जाहेरी पर्यो. अब घटनाक्रम पनि उस्तै उस्तै छ. फेरि पल शाह एउटा समाजसेवी थिए क्या, समाजसेवी मान्छेबाट त्यति घृणित कार्य हुन्छ भन्ने कुरा कल्पना गर्न सकिँदैन. यो क्रमशः यो घटनाहरू अब युवाहरूमा आउँछ, यो समस्याको रूपमा देखा पर्छ भनेर अभियोग लगाउँदा चाहिँ बलात्कारको मुद्दा, अब यौनजन्य हिंसा क्या केलाई भन्ने परिभाषा के? नवलपुरको यो फैसला जुन आएको छ, यो फैसला गर्ने न्यायमूर्तिले कमजोरी गरेका छन्. सबैले गर्व गर्छन्, आज केन्या विरुद्धको त्रिदिवसीय गेममा नेपाललाई विजय प्राप्त गराएर नाभिबियाबाट अहिले गेम खेलिरहेका एउटा होनहार देशका चर्चित फलानालाई मैले बलात्कार मुद्दामा फसाएँ भनेर जसरी मुसुक्क खुसुक्क हाँस्नेहरू छन् नि, अब सार्वजनिक जीवन कठिन हुनसक्छ क्या. त्यो सन्दीप लामिछानेसँग चाहिँ त्यो अवस्था नहोला, किनकि उसले देशको नाम राखेको छ नि त. यहाँ भागभन्डा आइरहेको छ, यहाँ कुराहरू छन् कति चपाएर भन्दैछन्. म अघि भने अघि भर्खर पनि भनेको थिएँ, मन्त्री जस्तो मान्छेले अहिले फलानो हो भन्न सक्ने आधार के? उहाँले अनुसन्धान गरिसक्नुभयो. टोलीका कप्तान सन्दीप लामिछाने र उनी विरुद्ध एक नाबालिगले दिएको जबरजस्तीकरणीको मुद्दामा केन्द्रित हुनेछ. विगतमा पनि सागर थापाले पल शाहको विषयमा आफ्नो स्पष्ट धारणा राख्दै आउनु भएको थियो र अन्ततः पल शाह जबरजस्तीकरणीको मुद्दामा सफाई पनि उहाँले पाउनु भएको थियो. यो सबैको लागि एउटा खुसीको कुरा पनि हो. तर सन्दीप लामिछाने विरुद्ध परेको यो जाहेरी जसरी आइरहेको छ र अहिले भारतका विभिन्न राष्ट्रिय टेलिभिजनहरूले पनि यसलाई महत्त्वका साथ प्रकाशन प्रसारण गरिरहेका छन्, यसर्थमा कि यसले चाहिँ अन्तर्राष्ट्रिय स्तरमा एउटा चर्चाको विषय बनेको छ, यसै विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ. सागर सर नमस्कार, स्वागत. नमस्कार सबैलाई. अब सुरुमा चाहिँ थोरै म पल शाहकै प्रकरण जोड्छु, त्यसपछि अनि सन्दीपको विषयमा आउँला. डे वानदेखि नै जति बेला चाहिँ पल शाह आफूले आत्मसमर्पण गरेका थिएनन् अथवा पक्राउ परेका थिएनन् त्यति बेलादेखि नै पल शाह निर्दोष निर्दोष उनी निर्दोष छन् उनले न्याय पाउनुपर्छ भनेर तपाईँले डे वानदेखि नै बोल्दै आउनुभएको हो. तर अहिले चाहिँ अब बलात्कार सम्बन्धी मुद्दामा उनले सफाई पाए तर यौन दुराचार अभियोग लगाएर उनलाई 2.5 वर्ष कैद होइन 25,000 रुपियाँ जरिवाना र 10,00,000 क्षतिपूर्ति भराइयो, यसलाई चाहिँ कसरी लिनुभएको छ सुरुमा यो प्रश्न? प्रश्नका लागि धन्यवाद. विशेष गरी चाहिँ पहल चाह जुन बेला अघि यहाँले पृष्ठभूमिमा भन्नुभयो, पल शाहको पक्राउ नै यसिमको संदिग्ध थियो. उनी बलात्कारका आरोपी लगाएर जुन किसिमको झुट्टा मुद्दामा फसाउने षड्यन्त्र भयो भन्ने किसिममा मलाई मेरो आफ्नो उसले देखेको कुरा मैले ब्रह्मले देखेको कुरा यहाँहरूसँग राखेको थिएँ. र त्यो कुरा चाहिँ के थियो भन्दा पल शाह एउटा समाजसेवी थिए क्या, समाजसेवी मान्छेबाट त्यति घृणित कार्य हुन्छ भन्ने कुरा कल्पना गर्न सकिँदैन. रह्यो यति लामो समयको पछि पल शाहको विषयमा जाहेर दिँदा पल शाहलाई जसले बलात्कार भयो भनेर भने कि नाबालिका जो गायिका पनि हुन् र उनको तर्फबाट उनका पिताले जहाँ तनहुँ प्रहरी र नवलपुर प्रहरीमा जाहेरी दिए, प्रहरी लामो अनुसन्धान पछाडि मुद्दा जुन उनलाई पल शाहलाई चाहिँ प्रतिवादी बनाएर नेपाल सरकार वादी भएर दुईवटा अदालतमा मुद्दा पनि चल्यो र त्यसमध्येमा सुरुमा तनहुँ जिल्ला अदालतले उनलाई पूर्वपक्षका लागि थुनाको आदेश दियो र त्यो किसिमको मुद्दा चल्दै जाने क्रममा चाहिँ अदालतले उनलाई पूर्वपक्षको लागि थुनामा पठायो. त्यो बेला पनि अन्याय भयो भनेर हामीले भन्यौँ. अन्याय छ, यो अन्याय वातावरण गर्न पाइन्न. कम्तीमा चाहिँ यो के हो भने प्राकृतिक न्यायको सिद्धान्तले पनि उनले गरेको होइन भन्ने हामीलाई लाग्थ्यो र भनिरहेका थियौँ. र पछि त्यति बेला त तपाईँहरूलाई के पनि आरोप लाग्यो भने जस्तो त्यो मान्छे त बलात्कारी हो, बलात्कारीको सपोर्ट गरेको भनेर तपाईँहरूलाई पनि आरोप लाग्यो नि त. तर अहिले चाहिँ अब सफाई पाइसकेपछि अब के भन्ने? हँ, एकदमै सही कुरा भन्नुभयो. किन भन्दाखेरि विगतमा मैले कसैलाई रकम लिनुपर्ने मान्छेले मलाई आइसेक्सको आरोप लगायो होइन, जहाँ तपाईँहरू सम्पूर्ण मिडियाहरूलाई थाहा छ
त्यो म निर्दोष थिएँ, मलाई कुनै किसिमको मुद्दा चल्न सकेन, र पछि त्यो मुद्दा चल्दैन भनेपछि अदालतबाट मुद्दा चल्दैन भनिसकेपछि मलाई अब के गर्ने त भनेपछि जिल्ला प्रशासनमा जिम्मा लगाइयो र मेरो परिवारलाई बोलाएर तपाईँ जान सक्नुहुन्छ भन्ने किसिमको कुरो आयो। त्यसैले गर्दा फसाउनको लागि हो है भनेर मैले हिजो पनि भनेको थिएँ, आज पनि भन्दैछु, हामी जस्ता धेरै मान्छेहरू जसले समाजमा केही गर्नुपर्छ, केही परिवर्तन हुनुपर्छ, समाजमा केही देखाउनुपर्छ भनेर आइरहेका मान्छेहरूसँग यो एकपछि अर्को, मैले त्यो बेला पनि तपाईँहरूको मिडियाहरूमा आएर भनेको थिएँ, सञ्चार माध्यममा आएर भनेको थिएँ, सागर थापा एउटा प्रतीत पात्र हुनसक्छ है, यो क्रमशः यो घटनाहरू अब युवाहरूमा आउँछ, यो समस्याको रूपमा देखा पर्छ भनेर भनिरहँदा जुन पलजीको कुरा आयो, पलजीको कुरामा सम्मानित अदालतले पूर्वपक्षको लागि उनलाई कारागार पठाएपछि केही दिन अगाडि मात्र चाहिँ नवलपुर जिल्ला अदालतका न्यायमूर्ति न्यायाधीशले जुन किसिमको फैसला गर्नुभयो यो एउटा अचम्मको फैसला भयो क्या। म पोखरा जानको लागि बस पार गरेर टिकट लिँदै थिएँ होइन, मलाई जबरजस्त रूपमा चाहिँ विराटनगर जाऊ भनेर न्यायाधीशले फैसला दिए क्या, किनभने वादी भनेको नेपाल सरकारका तर्फबाट सरकारी वकिलले मुद्दा पेस गर्दा चाहिँ उनलाई के भनिएको थियो भने उनले बलात्कार गरेको मुद्दाको त्यहाँ अभियोग थियो, अभियोग लगाउँदा चाहिँ बलात्कारको मुद्दा, अब यो हुन्छ नि हिंसा क्या, केलाई भन्ने परिभाषा के, माग्दै नमागे चाहिँ दिने भनेको क्या, यो त कस्तो रह्यो भन्दा विगतमा धेरैसँग गलत नजिरहरू छन्, जस्तो स्वर्गीय राजा केन्द्रका ज्वाइँ कुमार गोरख शमशेर र गोरख शमशेरका बहिनी अन्नपूर्णेश्वरी राणाको बिचमा अंश मुद्दा चल्यो, र अंश मुद्दा चल्दाखेरि चाहिँ गोरख शमशेरले आफ्नै बहिनीलाई प्रति बहिनी चाहिँ वादी भएर अंश पाउँ भनेकी थिइन्, र गोरख शमशेरले चाहिँ के भन्दाखेरि जवाफ दिने क्रममा मेरी बहिनी भारतमा पढ्ने बस्ने बेलामा उनको बच्चा भएको छ र त्यस कारणले गर्दा उनले अंश पाउनुपर्ने होइन भनेपछि तत्कालीन काठमाडौँ जिल्ला अदालतले के भन्यो भन्दा उनको योनि र पाठेघर जाँच्नु भनेर अन्नपूर्णेश्वरी आदेश भयो, त्यसपछि यो अन्याय भयो भनेर उच्च अदालत गए, उच्च अदालतले पनि जिल्लाले गरेको फैसलालाई सदर भन्यो, त्यसपछि अहिलेका सर्वोच्च अदालतका माननीय न्यायाधीश सपना प्रधान मल्लजीले त्यो मुद्दा लड्नु भएको थियो, त्यो बेलामा उहाँ लगायतका कानुन व्यवसायले लड्नु भएको थियो, र उहाँहरू सर्वोच्च जानुभयो, सर्वोच्च अदालतमा जाँदा सर्वोच्च अदालतले योनि र पाठेघर जाँच्नु ठिक कि बेठिक भन्नुपर्नेमा फैसलाको लामो एउटा किताबै भन्ने फेरस्ता आयो, कस्तो आयो त भन्दा कुनै पनि छोरी मान्छेले कुनै केटा मान्छेसँग सम्बन्ध रहन सक्छ, सम्बन्ध रहेकै आधारमा जाय जन्म भएको अवस्थामा पनि त्यो केटी मान्छेले चाहिँ श्रीमान नभनेको अवस्थामा श्रीमान हुँदैन, वाह कस्तो फैसला आयो क्या, अचम्मको फैसला, त्यसपछि कोही पनि पुरुष सुरक्षित हुनु भएन, आफ्नै महिलाले भोलि होइन भनिदियो भने हामीले कहाँ लाने त, आदर त केही पनि छैन, त्यसपछि हुँदै हुँदै केही समय अगाडि मात्र यहाँले देख्छु राजनीतिक घटनाक्रममा जानुभयो भने ऋषि कटेलको नेकपा पार्टी चाहिँ निर्वाचन आयोगमा दर्ता थियो, त्यो निर्वाचन आयोगमा दर्ता भएको पार्टीले चाहिँ तत्कालीन माओवादी र एमाले बिचको एकीकरण बनेर आएको नेकपा चाहिँ अवैध छ, मेरो पार्टी छ भनेर ऋषि कटेलले दावी गर्नुभयो, त्यो सर्वोच्च अदालतमा पुग्यो, सर्वोच्च अदालतले ऋषि कटेलको पार्टी ठिक कि बेठिक मात्र भन्नुपर्नेमा एमाले र माओवादीको सम्मिश्रण नै खराब थियो भनेर फैसला आयो क्या। त्यस कारणले एउटा नेपालीमा भनाइ छ चाहिँ को बित्यो भन्दा पनि काल पल्कियो भन्ने कुरालाई बुझ्नुपर्छ, न्यायमूर्तिहरूमा विचलन आउँदैछ क्या। भर्खरै मात्र निहारिकाको केसमा पनि जिल्ला तहबाट उनले मागिरहेको जुन चाहिँ उनको मागिरहेको कुरा चाहिँ उनले चाहिँ डिएनए परीक्षणको माग थियो, त्यति मागलाई पनि सम्बोधन गर्न नसकेपछि पछि उनले सम्माननीय राष्ट्रपतिज्यूको सरकारी आवास अगाडि महाराजगञ्ज शीतल निवास अगाडि आएर आत्मदाह जस्तो निर्णय गर्नु परेपछि फेरि सरकार पछाडि हट्टा उच्च अदालतको आदेशबाट डिएनए गर्नको लागि जुन निहारिकाले भनिएका मान्छे अहिले नियन्त्रणमा छन्, प्रहरी नियन्त्रणमा। त्यसैले गर्दा के हो भन्दा हाम्रो कानुनलाई, तर अब यही बिचमा चाहिँ 3 महिना 22 दिन आजको मैले डेटले भने 3 महिना 22 दिनको डेटमा आइपुग्दा चाहिँ के चाहिँ प्रष्ट हो भने हाम्रा न्यायमूर्तिहरू कमजोर छन्, त्यसैले पनि 1 दर्जनभन्दा बढी न्यायाधीशहरू कारवाहीमा पर्नु भएको छ। त्यसैले नवलपुरको यो फैसला जुन आएको छ, यो फैसला गर्ने न्यायमूर्तिले कमजोरी गरेका छन्, नमागेको चिज दियो क्या, अचम्मको चिज भयो, अदालत जाँदा पनि डराउनु पर्ने भयो, कति केही चिज भिडाइदिइ पोहाल्ने हो कि होइन, कुनैले पहिला अब जस्तो आफूले आफूलाई मेन स्ट्रिम मिडिया भन्नेहरूले पनि जस्तो स्टार्डमको आडमा बलात्कार, यौन दुराचारी लगायतको विभिन्न आरोपहरू लगाए नि जसरी पल शाहलाई, तर अहिले प्रमाणित त भएन होइन, अब पल शाहले क्षतिपूर्ति पाउने कि नपाउने त त्यसो भए होइन, एउटा कुरा के भने पल शाह बलात्कारी होइन भन्ने कुरा नवलपुर जिल्ला अदालतले प्रमाणित गर्यो, होला खैर भोलि तनहुँ जिल्ला अदालतले के बोल्ला त्यो त थाहा छैन, तर अब नवलपुर जिल्ला अदालतले बलात्कारी होइन भनिसकेपछि जसले बलात्कारी भने चाहे त्यो
ठुला मिडिया भनाउँदाहरू हुन् चाहे साना अरू कुनै मिडियाहरू हुन् ज जसले उनलाई बलात्कार भनेर ट्याग भ्याउने काम गरे त्यो गलत हो त्यो ट्याग भ्याउनेहरूलाई प्रचलित कानुनसार मुलुकी व्यवस्था अनुसार चाहिँ क्षतिपूर्ति भराउने व्यवस्था छ त्यो अनुसारको कानुनी दायरामा आउनुपर्छ र पल शाहजीका परिवारको तर्फबाट त्यो क्षतिपूर्ति पाउँ भनेर मुद्दा जान सक्ने अवस्था रहन्छ जानुपर्छ किनकि झुटा अभियोग लगाइयो क्या पल शाहले त बलात्कार गरेको होइन अब तपाईँले यौन दुराचार भनेको परिभाषा त कठिन छ नि त होइन र भन्नु न किनभने पल शाहले तिमी सुरक्षित बस तिमी नहात्यौ भनेर कोठामा गएकोलाई चाहिँ यौन दुराचार भन्ने हो भने तपाईँ हामी समाजमा काम गरिरहेका मान्छेले एउटै हिँड्दासँगै हिँड्दाखेरि ओहो नानी के छ भनेर धाप मारेको कुराले भोलि कुनै कुरा आएर त्यसलाई यौन दुराचार भन्ने कि नभन्ने भनेपछि कुनै छोरा मान्छे र छोरी मान्छे कतैको यात्रामा जाँदैछ भने अब छोरा मान्छे र छोरी मान्छे भुल्दै नहुने त्यो अवस्था भोलिको दिनमा चर्चा हुन्छ अब ठ्याक्कै पल शाहकै झल्को दिने गरेर राष्ट्रिय नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान सन्दीप लामिछानेमाथि अर्को जाहेरी परेको छ प्रहरीले अनुसन्धान गरिरहेको छ यद्यपि अहिले सन्दीप लामिछाने क्रिकेट खेल्नकै लागि विदेशमा छन् होइन के छ तपाईँसँग अपडेट के बुझ्नु भएको छ होइन अचम्मको दिन परेछ हेर्नुहोस् कस्तो भन्दाखेरि जुन दिन पल शाहको मुद्दाको फैसला आयो त्यही दिन सन्दीप लामिछानेको विरुद्धमा प्रहरीमा जाहेरी पर्यो अब घटनाक्रम पनि उस्तै छ फेरि किनभने नाबालिका भनिएका नाममा हिजो फलानो नाबालिका भनेर नाम ल्याउँथे होइन आज को नाबालिका त होइन के हो त्यो कुरा पनि अन्यलमा छ अब यतिखेर भारतका सञ्चार माध्यमहरू लगायत धेरै सञ्चार माध्यम नेपालका ठुला सञ्चार माध्यम भन्नेहरूले के भनिसके भन्दा सन्दीप लामिछाने बलात्कारी हो र यहाँसम्म कि आज म एउटा कार्यक्रममा थिएँ क्या त्यो कार्यक्रममा के रह्यो भने देशको सङ्घीय सरकारको महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री जीले उमा रेग्मीजीले के भन्नुभयो भन्दाखेरि पल शाह र सन्दीप लामिछानेको नामै लिएर भन्नुभयो त्यो भन्न पाइने हो उहाँको न्यायाधीश हो उहाँले फैसला उहाँले के भन्नुभयो भने अब चेलीबेटी यस्ता राष्ट्रिय नाम कमाइसकेका मान्छेहरूबाट पनि चेलीबेटी असुरक्षित भयो भनेपछि सरकार नियोजित रूपमा उहाँहरूको विरुद्धमा छैन भन्ने आधार के त किनभने एउटा अदालतको पाटो होला प्रहरी अनुसन्धानले भोलि सन्दीप लामिछाने दोषी हो होइन त्यो पनि भोलिको कुरा हुन्छ तर देशको एउटा जिम्मेवार मन्त्रीले चाहिँ त्यो कुरा भन्दाखेरि अब हामीले कहाँबाट आशा राख्ने क्या आम नागरिकले हामी जस्तो एउटा नेपालीमा एउटा भनाइ छ कानुन भनेको चाहिँ हुनेका लागि होइन क्या नहुनेका लागि मात्र हो भन्ने ठाउँमा कता हो कता मन्त्री रेग्मीको यो भनाइले चाहिँ बल पुग्यो कि त्यसैले गर्दाखेरि मान्य मन्त्रीले भनेको भनाइमा चाहिँ हामीले के मान्न सक्छौँ भन्दा मन्त्रीले जुन शब्द यहाँनिर उच्चारण गर्नुभएको छ तपाईँले भिडियोमा म तपाईँलाई भिडियो पनि उपलब्ध गराउँला तपाईँहरूले यो कुराले के बुझ्नुपर्छ भन्दा माननीय मन्त्रीको यो रवैया भनेको चाहिँ साँच्चै दुःखको कुरा हो क्या आम रूपमा भोलि सन्दीप लामिछानेले चाहिँ आम मिडियामा आइरहेको भाषालाई मैले शब्दसापट्टि लिएँ भने म आउँछु म कानुनको नजरबाट भएको छैन म भाग दिन र मैले कानुन उपचार खोज्छु भनिसकेपछि एउटा नागरिकले अभियोग लाउँदैमा दोषी हुँदैन क्या यो अचम्मको कुरा भयो उनले त क्यानसँग म निर्दोष छु र मलाई चाहिँ कानुन सहयोग चाहियो भनिसके एकदम क्यानको बैठक मात्र बसेर पनि भनिसकेको छ उनीमाथि थप कुनै किसिमको कारवाही हुँदैन क्यानले भनिसकेको छ त्यसैले क्यानमा बस्ने मान्छेको के विवेक शून्य छ त त्यो पनि होइन त्यसैले गर्दाखेरि जहाँसम्म अब कुरा के रह्यो भने अब ती जो बलात्कृत भनिए कि नाबालिका भनिए कि मान्छे चाहिँ कहाँ थिए त अब उनी होस्टेलमा थिए भने होस्टेलले कसरी बाहिर पठायो किनभने सबभन्दा पहिलो चाहिँ गार्जेन भनेको त होस्टेल पनि त गार्जेन हो नि त कसले पठायो त्यहाँ बाहिर के उद्देश्यको लागि पठायो कतै त्यो उद्देश्य भनेको चाहिँ कतै सन्दीप लामिछाने आउँदैछ भनेर पठाइएको हो कि अब ती नियत बस पो हुनसक्छ कि यी कुराको पनि अनुचित प्रश्नको जवाफ अब खोज्नुपर्छ किनकि तपाईँले बुझेअनुसार चाहिँ घटनाक्रम चाहिँ के रहेछ होइन किनभने यो गौशाला परिसरमा तपाईँ एकदमै नजिक हुनुहुन्छ यहाँ सबैलाई चिन्नु पनि हुन्छ होइन धार्मिक अभियन्ता पशुपति विकास कोषसँग पनि आबद्ध हुनुहुन्छ के रहेछ प्रश्न अलिक कठिन मोडमा लानुभयो होइन किनभने घटनाक्रम चाहिँ अब प्रहरीमा जाहेरी आइसकेपछि प्रहरीले जाहेरी अनुसारको प्रक्रिया अगाडि बढेको छ होइन हामीले पनि जिज्ञासा राखेका थियौँ यहाँका अधिकारीहरूसँग के भएको हो यो कस्तो हो भन्ने कुराहरू थियो उहाँहरू पनि अन्यलमै हुनुहुन्छ यतिखेरसम्म के हो कस्तो हुने हो उहाँहरूले पनि अहिले त्यति स्पष्ट खुल्न सकिराख्नु भएको छैन अब थप कुरा यहाँले भने जस्तै सन्दीप लामिछाने बलात्कृत हो कि होइन बलात्कार हो कि होइन भन्दाखेरि 16 दिनसम्म बलात्कृत भएकी नाबालिका 16 दिन भनेको सामान्य समय होइन क्या गौशाला प्रहरी र उनले बलात्कार गरेको भन्नेको ठाउँको दुरीको नाप्नु भयो भने 300 मिटरको दुरी होला होइन भनेपछि उनी त्यो
बाहिर निस्केपछि सरासर प्रहरीमा आउनुपर्ने हो कि होइन, अथवा उनका साथीहरूले सरासर ल्याउनु पर्ने हो कि होइन, होस्टेलका जिम्मेवार भन्ने मान्छेहरूले ल्याइदिनु पर्ने हो कि होइन, यी चिजहरूले पनि के देखाउँछ भन्दाखेरि चाहिँ सन्दीप लामिछानेमाथि चाहिँ कतै पल शाहकै डिजाइनबाट पल शाहलाई जस्तो फसाउने जसले डिजाइनहरू गरिन्थे त्यस्तै डिजाइनकर्ताहरूको खेल पो हो कि। फेरि सिसिटिभीमा चाहिँ उनी हाँस्दै निस्केकी छिन् भन्ने कुरा पनि आएको छ, एकदमै त्यो कुराहरू मिडियामा आइरहेको छ। जस्तो अचम्मको कुरा क्या, उनी 5 बजेर समथिङ 6 बजेको हारिमा होटेलबाट निक्लिन् भन्ने कुराहरू आइरहेको छ, सिसिटिभी हेर्नु भएको छ होइन, लगभग मैले त्यहाँबाट धेरै मिडियाहरूमा आइ पनि सकेका छ। त्यसैले ती चिजहरूले के प्रुभ गर्दछ भने त्यस्तो अवस्था हो भन्ने पनि यहाँ देखिने अवस्था होइन। 16 दिन भनेको ग्याप समय लामो समय हो होइन। अब हामीले यहाँ त कस्तो अवस्था आयो भन्दाखेरि कोही 11 महिनापछि आएर बलात्कार भन्न थाल्ने, कोही 16 दिनपछि भन्ने, कोही कति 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 यताउता गरेपछि अब यो चाहिँ भोलि समस्या हो है। यतिखेर जिम्मेवार भन्नेहरू जसले कानुन बढाउनु पर्छ भनेर उफ्रिनेहरू जसले एउटा तपाईँलाई एउटा भनाइ मैले शब्द सापट्टि लिएर भने अचम्म लाग्नु सक्यो। न्यारिकाले एउटा भनेकी थिइन् के भन्दाखेरि, मलाई जसले उचाले मलाई जसले सडकमा ल्याएर चिच्चाउन लगाए तिनले दोहोरो रोल खेलेका रहेछन्, साथ छोडे होइन दोहोरो रोल पनि खेलेका रहेछन् भन्ने कुरा उनले खुलेकी छन्। भनेपछि यसमा पनि कतै कसैको रोल छ कि, अब यदा कता सुनिएको छ सन्दीप लामिछानेसँग कसैको सम्बन्ध थियो रे, तिनीसँग पनि यो कारणमा जोडिएको छ भन्ने कुराहरू पनि यदा कता आएको छ। अब त यो भोलि त प्रहरी अनुसन्धानले यो कुरा पुष्टि होला। अब एउटा होनहार एउटा सबैले गर्व गर्छन्, आज केन्या विरुद्धको त्रिदिवसीय गेममा नेपाललाई विजय प्राप्त गराएर नाभिबियाबाट अहिले गेम खेलिरहेका एउटा होनहार देशका चर्चित नेपाल क्रिकेट टिमका राष्ट्रिय क्याप्टेन पनि हुन्, ती क्याप्टेनको ले भनेको एउटा क्याप्टेनमा त सम्पूर्ण युवाहरूका ढुकढुकी पनि हुन्, त्यसैले गर्दा उनी निर्दोष छन् किनकि उनका बाबाले पनि भनिसक्नु भएको छ कुनै त्यस्तो गतिविधि देखिएको थिएन, उनी त्यस्तो थिए गतिविधि भए। हेर्नुहोस् एउटा खेल भनेको एउटा अनुशासित टिम पनि हो क्या, त्यसैले यो अनुशासित क्रमले गर्दाखेरि यो सन्दीपमाथि पनि एउटा ठुलो षड्यन्त्रको जालो बुनिएको छ। यो दुधको दुध पानीको पानी भनेर मात्र होइन यसको सूक्ष्म रूपमा गर्नुपर्छ र यो कानुनको आड लिएर कानुनलाई गलत भजाएर कानुनलाई गलत प्रयोग गरेर खाने तत्त्वहरू जुन सक्रिय हुन खोज्दैछन् एक दिन समय आउँछ यिनका पनि, अब समय आउँछ। कानुन लम्बी देमा होइन 3 वर्ष हदम्याद भन्ने कुराहरू आएको छ नि, तपाईँ त्यो हदम्याद त कानुन रूपमा राख केही छैन हामीलाई। म सन्दीप लामिछानेलाई चिन्दिनँ, हिजो मैले पल शाहलाई पनि चिन्दिनँ थिएँ, मैले भनेको छु यहाँलाई स्पष्ट, अहिले पनि मेरो पल शाहजी र मेरो कुनै सम्पर्क होइन। तथापि एउटा सामान्य नागरिक हिजो म पनि पीडित भएर आएको हो क्या, किनभने अन्याय ममाथि पनि षड्यन्त्र भएको थियो नि, तर षड्यन्त्र मैले चिरेर सफल भएँ र आज त्यो षड्यन्त्रको जालो जसरी फिजिँदैछ त्यो जालो हुनुहोस् हेर्नुहोस् के भन्छ भने जे रूपे त्यही फल पाइन्छ क्या। आज फलानालाई मैले बलात्कार मुद्दामा फसाएँ भनेर जसरी मुसुक्क खुसुक्क हाँस्नेहरू छन् नि, अब सार्वजनिक जीवन कठिन हुनसक्छ क्या। त्यसैले त्यो जीवनमा यहाँनिर पीडित भन्नेको मात्रको पीडक मात्रको जिन्दगी सिद्धिँदैन, पीडित भन्नेको पनि जिन्दगी सकिन सक्छ। त्यसैले खबरदार यी चिजहरूमा लगेर आफूलाई चाहिँ सञ्चार माध्यम भनेर देशका प्रमुख सञ्चार माध्यम भनेर जसरी न्युज सम्प्रेषण गर्ने भारतले त खुसी भइरहेछ, किनभने एउटा सन्दीप लामिछाने जुन आइपिएल जस्तो खेल्न गएको नेपालको एउटा होनहार खेलाडी जसको बारेमा उनले नेगेटिभ लेख्नु कुनै अनौठो होइन क्या। त्यसकारणले यो देशको बदनाम भइरहेको छ, यसैले सूक्ष्मभन्दा सूक्ष्म रूपमा रहेर वर्तमान सरकारले यसको क्लियर गरोस्। यदि युवा खेलकुद मन्त्रालय साँच्चै नै खेलप्रति जवाब दिन्छ, साँच्चै नै युवाप्रति जवाब दिन्छ भने अब कानुनको संशोधन सरकारले गर्नुपर्छ, यदि गरिएन भने नि त्यो दिन गाह्रो हुन्छ त्यो मलाई लाग्छ। यस्तो जस्तो उनकै साथीले चाहिँ त्यो डायहार्ड फ्यान जो भनिएको छ पीडित भनिएको छ उनलाई चाहिँ चिन्जान गराएको र त्यसपछि चाहिँ यो घटनाक्रम हुन गएको भनिएको छ नि त, मैले पनि त्यही सुनेको छु होइन। अब यो घटनाक्रम कस्तो हुन्छ भने प्रहरी अनुसन्धानको पाटो सुरु भएपछि धेरै कुरा आउला, त्यस कारणले गर्दाखेरि प्रहरी यहाँ पनि पल शाहलाई जस्तै आफ्नै साथीले नै फसाएको जस्तो देखियो होइन अहिलेसम्मको चर्चामा है, अब चर्चामा। त्यस कारणले त्यो के हो सायद असत्य पनि बनिदियोस् हाम्रो कामना छ, हामीले नाम भनेर कुनै किसिमको कसैलाई मुर्की हान्ने कसैलाई के गर्ने भन्ने कुरो होइन। यथार्थ परक चाहिँ के हो भने दोषी भन्ने किसिमले जसरी तयार गरेर खोजिँदैछ, अदालतले दोषी नभनेको दिनसम्म कोही पनि दोषी हुँदैन। अनुसन्धान यसै भनाइने छ नि एउटा कुरा के हिरासत क्या, हिरासत भनेको के हो त भन्दाखेरि अनुसन्धानको रूपमा उसलाई राख्नुपर्ने भयो, ऊ जेल त गएको होइन, अहिले अभियुक्त पनि होइन, उसलाई बलात्कार भनेर भन्ने अधिकार कसला रह्यो, यहाँ त अचम्म रह्यो क्या। एउटा आँखामा यसो सेतो सेतो कालो के पोत दिनुपर्छ, पोत दिने तर भए जति 3 पुस्ता सबै खोलिदिने क्या,
अनि कस्तो गोपनीयता भनेको के हो गोपनीयता भनेको भोलि पीडित भन्ने कि नारीको त्यही दिन आयो भने के गर्ने कसले लिन्छ जिम्मा त्यसैले गर्दाखेरि यी चिजहरूको अवस्थाले चाहिँ कानुनलाई गलत प्रयोगले गलत मनसायबाट भएको काम कारबाही हुन सक्छ जस्तो पहिले एउटा घटना तपाईलाई निवेदन गरौ आम दर्शकले पनि बुझ्नु पर्छ के थियो भन्दा एउटा भनाइ थियो के लागु औषधको मुद्दामा जो कोहीसँग गर्यो भने लागु औषध फस्छ है भन्थे के पछि सम्मानित अदालतले एउटा के नजिर बनाइदियो भन्दाखेरि लागु औषधको कारोबारी चाहिँ ऊ चाहिँ त्यो लागु औषधको दुर्व्यसनी हुनुपर्छ भनेपछि अहिले यो मुद्दा कम हुँदै गयो नि किनभने वास्तविक अपराधी चाहिँ पक्राउ पर्ने भए तर जसलाई फसाउन खोजियो त्यो त पर पऱ्यो नि जस्तो अर्को एउटा के चलिरहेको थियो भन्दा कसैसँग लेनदेन भयो लेनदेन भएपछि त्यो मान्छेलाई कब्जा गर्यो वैदेशिक रोजगार कागज गराइदियो क्या अब त्यो पनि बन्द भयो अहिले वैदेशिक रोजगारको कागज कसले गर्न सक्ने भयो भन्दा ऊ एजेन्ट भएको प्रुफ हुनुपर्छ क्या त्यसैले गर्दाखेरि कानुनको दुरुपयोग भएपछि अदालतले बोल्नुपर्ने दिन आएको छ र सम्म लाग्छ मलाई अब सम्मानित अदालतमा पनि ध्यान जान्छ किनकि नवलपुर जिल्ला अदालतका न्यायाधीशको विषयमा चाहिँ न्याय परिषदमा उजुरी पर्ने प्रक्रिया सुरु भएको छ त्यसैले गर्दा पनि अब यो विषयमा सम्मानित अदालतले पनि न्याय पक्कै दिन्छ किनकि धेरै घटनाक्रमहरूमा यो कुरा बनेको छ न्यायाधीश नै कुनै अब्बल होइन न्यायाधीश कुनै न्यायमूर्ति भनेर भगवान् श्री पशुपतिनाथले जस्तो अपराध गर्दैनन् भन्ने होइन त्यहाँ गलत हुँदो रहेछ 12-14 जना न्यायाधीश कारवाही परिसके त्यसैले नवलपुरका न्यायाधीश पनि त्यो नाममा दर्ज हुन सक्ने स्थिति रहन सक्छ त्यसैले गर्दा न्याय परिषदमा उजुरी गर्ने क्रम पनि बनेको छ त्यसैले मलाई लाग्छ यो घटनाक्रम चाहिँ अब सम्मानित अदालतले यस्ता किसिमका नजिरहरू फेरि निर्माण गर्नुपर्ने दिन आउँदैछ जस्तो अब घटनाक्रम चाहिँ कसरी अगाडि बढ्छ अब प्रहरीले के गर्छ जसरी इन्टरपोल मार्फत नेपाल झिकाउने तयारी भइरहेको छ भन्ने कुरा पनि आएको छ र प्रहरीकै उच्च अधिकारीहरूले चाहिँ सन्दीप विरुद्ध चाहिँ प्रमाणहरू भेटिएका छन् भनेर विभिन्न मिडियाहरूमा उहाँहरू आफैले पनि भिडियो संवादमै बोल्नु भएको छ मैले पनि देखेँ धेरै प्रहरीका अधिकारीहरूको बोलीहरू आइरहेको छ अब जहाँसम्म सबभन्दा पहिला चाहिँ अहिले मैले यतिखेर बोलिरहँदा चाहिँ सन्दीप लामिछानेलाई अहिलेसम्म कानुनले तोकिएका अधिकारीबाट सम्मानित न्यायालयबाट उनको नाममा पक्राउ पुर जारी भएको अवस्था छैन यतिखेरसम्म है मैले थाहा पाएको छैन सायद भइसकेका भए पनि थाहा भएन र यसको प्रक्रिया चाहिँ के हो भने जिल्ला अदालतले उनलाई पक्राउ पुर्जी जारी गर्छ पक्राउ गर्न अनुमति दिन्छ अनुमति दिएपछि उनलाई अब कुनै माध्यमहरू हुनसक्छ किन उनी भागेर गएको त होइन क्यानको सहमतिमै उनी खेल्न गएको हो त्यसैले गर्दा उनी आउन सक्ने वातावरणसम्म कुर्ने अवस्था पनि रहन्छ अब भोलि प्रहरीको पाटो होला इन्टरपोलको सहायताले पनि पक्राउ गर्न सकिन्छ भन्ने कुराहरू पनि छ लाग्दैन मलाई त्यस्तो कुरा इन्टरपोलको सहायता लिइराख्नुपर्ने सन्दीपले आफूले सरासर आएर प्रहरीमा आउन सक्ने वातावरण बन्दैछ भन्ने कुरा पनि आइसकेको छ र उनका बाबाहरूले भनेका छन् उनी कहीँ कतै जान खोजेको होइन एउटा वकिल कानुन व्यवसाय राम्रो कानुन व्यवसाय खोजीमा छन् भनेपछि सन्दीप टाढा भाग्न खोजेको पनि होइन यो पल्सालाई भाग्यो भन्दा पल्सा गर्वले छाती फुलाएर तनहुँ जिल्ला प्रहरी कार्यालय गएको थियो नि त त्यसैले गर्दा यी चिजहरूले पनि के देखिन्छ भन्दा सन्दीपले बाथरूम क्रिएट गरेर जाने कुरा हो अब सन्दीपलाई भाग्नै थियो भने त 3 वर्ष लुक्यो भने अहिलेको कानुन अनुसार अन्त उनी पत्लान् नि त तर त्यो पनि होइन किनकि उनका बाबाले कानुन व्यवसायको खोजी भएको हुनाले पक्कै सन्दीप आउँछन् सन्दीप यतिखेरसम्म मैले भने यहाँलाई 16 दिनको ग्याप भनेको सामान्य अर्थ होइन क्या हाम्रो क्रिया गर्दा त 13 दिनमा सकिन्छ कोही मरेको क्रिया बिचमा केही खिचडी पाग्या नि हुनसक्छ नहुनसक्छ र काठमाडौँ जस्तो ठाउँ क्या एउटा भनाइ छ तपाईँ काठमाडौँ जस्तो ठाउँमा सूचनाका सबै पाउँछ यहाँ अनि तिनी मलाई अघिल्लो दिन चाहिँ मेरो होस्टेललाई चाहिँ म जान्छु भन्दा भन्दै मलाई अल्मलाए उनकै भनाइ आइरहेको छ बाहिर भनेपछि त उनी भोलिपल्ट त त्यहाँ होस्टेलमा पुगिन् होला होस्टेलले त्यो कुरा त उनीसँग केही न केही त्यहाँ सेयरिङ भयो होला अवस्था यदि उनी अपराध भएको भए त आत्तिन्छले रुन्छ कराउँछ एउटा हाम्रो दिदीबहिनीहरूले कुनै मान्छेले उनलाई सामान्य दियो भने मलाई यसो गर्यो बाटो छेक्यो मलाई यसो भन्यो भनेर रुन्छ भने त पक्कै कुरा भयो होला किन कानुनी उपचार खोजिएन समयमा कानुनी उपचार नखोज्दाखेरि एउटा नेपाली मात्र होइन संसारको एउटा मान्यता के छ भन्दाखेरि कानुनले नजरमा के हो भने कानुनमा कुनै मुद्दाको फैसला ढिला दिनु भने ढिला गर्नु वा गराउनु भनेको चाहिँ न्याय नदिनु सरा हो भने जस्तै अपराध घटेपछि तत्कालै उपचार नखोज्नु पनि त एक किसिमको अपराध हो नि त त्यस कारणले यी चिजहरूको सूक्ष्म अध्ययन गर्नुपर्छ को संलग्नता छ ती चिजहरूलाई समाउनुपर्छ र यसरी जसरी झुटा अभियोग लगाएर अहिले नै बलात्कारी हो भन्नेहरूलाई खबरदार त्यो हिजो पल्साको अवस्था आउनसक्छ पल्सा आज निर्दोष साबित भएका छन् उनलाई अर्को मुद्दा लगाएको छ मलाई पोखरा जानुपर्ने बसबाट मलाई विराटनगर पठाउने ढङ्गले जुन किसिमको नियत आइरहेको छ त्यसैले उनीहरूलाई सद्बुद्धि आउनुपर्छ यदि आएन भने राम्रो भोलि सन्देश र नराम्रो जान पनि सक्छ जस्तो बाहिर के पनि अर्को के चर्चा छ भने सन्दीपलाई जसले
ती बालिकासँग चिन्जन गराइन् ती ती जो बिचकी साथी थिइन् सन्दीपकी ती चाहिँ सन्दीपकै प्रेमिका अथवा पूर्व प्रेमिका हुन सक्छ भन्ने किसिमले पनि सोसियल मिडियामा यत्र तत्र त्यो कुराहरू आइरहेछन् हैन यो चाहिँ कति सत्यता अथवा हुन त यो प्रश्न जायज नहोला तर यो आइरहेछ नि यो हल्लाहरूको बारेमा चाहिँ के छ तपाईँको भने हैन अब यो चाहिँ उनको निजी मामिला भयो हैन अब जहाँसम्म अनुसन्धानको बाटो सबै हुन्छ है सबै कृष्णले खुला हुन्छ किनभने सूक्ष्मभन्दा सूक्ष्म रूपमा पनि अनुसन्धानको एउटा भन्छ यो कपालको केस बराबर पनि खोज्नुपर्छ है भन्छ अनुसन्धानमा एउटा भनाइ नै छ क्या बरु दसजना अपराधी छुटुन् तर एउटा निर्दोष चाहिँ नपरोस् भन्छ क्या तर हाम्रोमा त के भने दसजना बरु अपराधी चाहिँ अपराधीले बरु चाहिँ उन्मुक्ति पाउने भए यहाँ चाहिँ एउटा निर्दोष फस्ने भयो के आज त्यो दिनहरू निर्माण नहोस् भन्ने मात्र कामना हो त्यसैले गर्दाखेरि जसरी नवलपुरमा आँखा चिम्लेर फैसला आयो बलात्कारको मुद्दा लिएर जाने अधिकारीलाई कारवाही गर भनेर आदेश दिन नसक्ने न्यायालय जसलाई कारवाही गरेर जरिमाना गर भन्न सक्नु पर्थ्यो नि त गलत मुद्दा त लिएर गएर कसैलाई फसाइयो त्यो भन्न नसक्ने जसरी देखिएको छ बाउलाई सचेत गरायो अरे क्या अचम्म हाँस्न पनि कति हाँस्ने क्या अब बाउले बाउलाई सचेत गरायो अरे के हो त्यो सचेत भनेको जसले बाउले मेरो छोरीलाई केही पनि भएको थिएन भनिसकेको छ अब के कहाँ सचेत भने क्या त्यस कारणले गर्दाखेरि यस्ता गलत प्रविधिका जुन किसिमका नजिरहरू बन्न खोज्दैछन् अब जसरी अहिले लामिछानेजीको विषयमा पनि तपाईँले कुरा उठाउनु भयो खुला हुनसक्छ सबै चिजका खुला हुन्छन् क्या उनका साथीभाइ इष्टमित्र उनका प्रेमिका प्रेमिका साथीभाइ केटी केटा जोसँग पनि हुनसक्छ ती सबै बाटोबाट अनुसन्धान गरिनु पर् जसले उफ्रेर चिच्चाएर अहिले चाहिँ सन्दीप लामिछाने दोषी हो भनेर कराइरहनेहरूको पक्ष पनि अनुसन्धान हुनुपर्छ यहाँ जाहेरी चाहिँ खास कसले दिएको छ तपाईँले त हेर्नु होइन उहाँको जाहेरी उहाँकै परिवारका सदस्यबाट आएको हो होइन र कानुन त के भने नाबालिकाले जाहेरी हाल्न पाउँदैन यो मुलुक ऐनको व्यवस्था हो त्यसैले साथी थिइन् ती पनि सँगै गएको थिइन् भन्ने कुरा त्यो त प्रहरीले भोलि खोल्ला होइन अब प्रहरीको प्रहरीले आफ्नो कुराहरू खोल्नुपर्छ साथी गएको भए प्रहरी प्रहरी वृत्त गौशालाको फुटेजले पनि त्यो कुरा भोलि प्रुभ गर्ला होइन त्यो कुराहरू हुन्छन् अब त्यहाँ प्रहरीको भित्रको फुटेज चाहिँ मान्य अर्थमन्त्रीको जस्तै हरायो भने पनि तर सडकमा पनि फुटेज छ होइन त्यो सडकको फुटेजहरू चाहिँ वडा कार्यालयमा पनि हुन्छ त्यसको व्यवस्थापनहरू होला ती चिजहरू रेकर्ड भइसकेका छन् भन्ने पनि हामीले सुनेका छौँ होइन अर्को कुरा सिसिटिभी फुटेजकै कुरा निकाल्दा जस्तो अर्थमन्त्रीज्यूको सिसिटिभी फुटेजमा चाहिँ धमिलो देखियो अहिले चाहिँ कसरी क्लियर आयो भनेर पनि यसरी व्यङ्ग्य गरिरहेको छ हुन्छ यो हुन्छ किनभने उहाँ अर्थमन्त्री हुनुभयो नि त यो त सन्दीप लामिछाने देशको नाम राख्ने मान्छे क्या देशको नाम राख्ने मान्छे र त्यहाँ देशको शासक बन्न खोज्नेमा फरक हुन्छ क्या अब सायद त्यो शासक भयो होला अब यहाँ एउटा कुरा मैले तपाईँलाई अर्को कुरो भनौँ के रे भन्दा मान्य अर्थमन्त्री र एम अधिकारीको बिचको सम्झौता अरे क्या विरोध गर्ने पछिलाई एम अधिकारीको नाम नउठाउने अनि फलानु होला फलानु नउठाउने त्यही भएको सम्झौता भएको हुनाले अब सन्दीप लामिछानेसँग चाहिँ त्यो अवस्था नहोला किनकि उसले देशको नाम राखेको छ नि त यहाँ भागभन्डा आइरहेको छ यहाँ कुराहरू छन् कति चपाएर भन्दैछन् म अघि भने अघि भर्खर पनि भनेको थिएँ मन्त्री जस्तो मान्छेले अहिले फलानु हो भन्न सक्ने आधार के उहाँले अनुसन्धान गरिसक्नुभयो अनुसन्धान गर्नुभएको छैन पक्कै प्रहरीले अनुसन्धान गर्नु पर्ला पाटो आउला भोलि सन्दीप लामिछाने निर्दोष पनि हुन सक्लान् ती चाहिँहरूको पाटोहरूमा कुनै किसिमको अध्ययन नै नगरिकन फलानु भनेको यसो है भन्न पाउने अवस्था देखिएको हुनाले यो अवस्था चाहिँ गम्भीर हो भनेपछि नेपालमा जसरी 18 वर्षभन्दा मुनिका व्यक्तिहरूलाई चाहिँ बालबालिका भनेर जसरी भनिएको छ नि यो चाहिँ ठिक छैन यो व्यवहारिक छैन यो कानुन भन्ने चाहिँ अहिले प्रमाणित जस्तै भएको हो यो दुईवटा केसले होइन 18 वर्ष भनेको नाबालिकाको केसमा एकातिर होला तर त्यो को समय सीमा हुनु पऱ्यो क्या कस्तो कस्तो प्रकृतिको अवस्था हो होइन अब एउटा छ क्या 16-17 होइन रमाइलो गर्ने भने जस्तो गीतहरू पनि छ नि होइन 16 वर्ष जवानी छ 16-17 भयो रमाइलो यताउता के गीतहरू पनि छन् अब ती गीतहरू पनि ब्यान गर्नु पऱ्यो क्या उमेर त्यही हो त्यस कारणले त्यस्ता घटनाहरू त्यही बिचको सेरोफेरोमा हुन्छ भन्ने कुरा पनि छ अब हुनसक्छ अहिले जाहेरीदेखि चाहिँ नाबालिका भनिएको चाहिँ उमेर फरक पनि हुनसक्छ त्यो प्रहरी पाटो होला प्रहरीले भोलि खोल्ला त्यो कुरा पनि किनकि नाबालिकाको परिभाषा हो भने अब उनी कतिकोमा होस्टेल बसिकी हुन् कुन क्लासमा पढ्छिन् होइन यी सबै कुरा अब अहिले आइरहेको चाहिँ उनी 12 क्लासमा पढ्छिन् भन्ने कुरा छ अब गाउँघरमा सामान्यतया 16-17 मात्र एसएलसी दिने चलन छ यसै भनेको भने 16-17 हो होइन अब 16-17 हो भने 18-19 त्यही देखिन्छ अब 15 वर्षदेखि गरेको हो भने हाम्रो
चाहिँ हामी कहाँ भएको रेकर्ड पनि छ, हामीको परीक्षा नियन्त्रण कार्यालय छ, त्यसले पनि त्यो कुरालाई प्रुभ गर्ला भोलि होइन, त्यहाँले भर्नुपर्छ, त्यहाँ जन्म दर्ताहरूका कुराहरू होलान्, अब जन्म दर्ता बनाएकै भरमा मात्र हुने कुरो पनि होइन, त्यहाँ अरू कुराहरू पनि प्रुभ होला नि त्यहाँ, त्यस कारणले गर्दाखेरि अब चित्त बुझेन भने भोलि सन्दीप लामिछानेका तर्फबाट नाबालिकाको दाँत परीक्षण गरौँ पाउँ भनेर माग्ने दिन पनि आउला, त्यो दाँत परीक्षण गऱ्यो भने एक घन्टाको पनि फरक पर्दैन भन्ने कुराहरू पनि छन्। त्यसैले गर्दा अहिले अनुमानको भरमा गर्दा को के भन्ने पनि उजुरी परेको छ, उनले कानुन अनुसारको उनले चाहिँ अनुसन्धानमा सघाउ पुऱ्याउँछु भनिसकेको हुनाले पक्कै पनि सघाउ पुऱ्याउलान्। र कानुन संशोधन गर्नुपर्ने अवस्था हो होइन, मैले भने यो कसैलाई पनि कसैको विरुद्ध नियोजित रूपमा आउन थाल्यो क्या, त्यसैले अब यी नेताहरूले संशोधन गर्लान् नगर्लान् थाहा छैन होइन, तर सम्मानित अदालतले एउटा नजिर बनाएर भए पनि यसलाई सोध्ने बाध्य बनाउनुपर्छ। यसलाई हिजो जसरी पासपोर्टको नाममा मान्छे फसाइन्थ्यो, हिजो लागु औषधको नाममा जसरी मान्छे फस्थे, त्यसैको क्रमलाई चाहिँ यो चाहिँ अब एउटा क्रमशः आउन थाल्यो भने सम्मानित अदालतले पनि यस विषयमा गम्भीर भएर सोध्ला, सोध्नुपर्छ, र हाम्रो न्यायमूर्ति सक्षम छ, सक्षम नै न्याय दिन्छ भन्ने मलाई विश्वास छ। भनेपछि यो घटनाले नेपाललाई नै घाटा त भयो होइन, किन भएन हेर्नु त आज कत्रो छ, आज सन्दीप लामिछानेको विषयमा भारतीय सञ्चार माध्यमले मानव नेपालमा राजा वीरेन्द्रको वंश मासिएको जस्तो न्युज आएको छ क्या अहिले, किन भन्दा त्यो क्रम बनाउने कुराहरूको न्युजमा समाचारहरू आइरहेछ बजारमा, राजा वीरेन्द्रको वंश मासिँदा दिपेन्द्रले गरे गरेन त्यो पनि नखुल्दै उसले भनिसकेका थियो होइन, त्यसै गरी आज सन्दीप लामिछानेले चाहिँ गरे गरेन थाहा छैन, अब कहाँ कहाँ लगेर कति नम्बर कोठा एउटा नकली कोठाको डकुमेन्ट्री बनाएर पनि प्रसारण भएको देखिरहेको छ, अहिले बाहिर आइसकेका छ, त्यसैले यस्ता नाटकीय कामहरू बन्न सक्छ, देशको इमेजको कुरा छ, देशको राष्ट्रको इमेजको कुरा छ, त्यसैले गर्दा यो राष्ट्रको कुराको लिएर आउँदाखेरि व्यक्ति विशेषभन्दा पल शाह नायक थिए, नेपाली चलचित्रका उदयमान नायक थिए, उनी समाजसेवी भएको हुनाले हिरो त हेर्नुहोस् यहाँ असङ्ख्य हिरोहरू छन् क्या, तर त्यसमा एउटा समाजसेवी भएको हुनाले आम नेपाली उनलाई साथ थियो, समर्थन थियो, उनी बलात्कारी होइन भन्ने हामी जस्ता सबैलाई लागेको थियो, पछि अदालतले प्रुफ पनि गर्यो, किनकि पीडित हिजो पनि म जस्ता पीडितहरूलाई फसाउने जुन किसिमको षड्यन्त्र हुन सक्थ्यो त्यस्ता पात्रहरू हुन् भनेर मैले जुन कुरा कोट्याएको थिएँ त्यो कुरा पछि प्रुफ भयो, अहिले पछिल्लो घटनाक्रमले सन्दीप लामिछानेको हकमा पनि उनी निर्दोष छन् भन्ने कुरामा मलाई विश्वास छ, यो विश्वास मेरो डगमगाउँदैन, किनकि सन्दीप लामिछानेको 16 दिन पछाडिको कुनै पनि किसिमको अनुसन्धानमा असहयोग गर्ने होइन, म सन्दीप लामिछाने कानुनको दायरामा आएर भोलि दोषी भएको अवस्था पनि के भयो त्यसपछि समीक्षा गरौँ, त्यसैले गर्दाखेरि यो अहिले जुन देशको शिर निहुरेको अवस्था हो, हामी नेपालीहरूले भर्खरै मात्र क्रिकेट भनेको एउटा फुटबल पछि पनि क्रिकेट पनि खेलिँदो रहेछ भन्ने बनाएको अवस्थामा यो किसिमको घटनाक्रम आउनु दुःखदायी छ। थ्याङ्क यू सो मच सर।